सबैजना खुशी हुन्, सबैजना निरोगी हुन्, सबैतिर शुभ होस्, कतैतिर दुःख नहोस्। जुन हजुरहरूले आज एकदमै पवित्र दिन, आज शुक्रबारको दिन आफ्नो सबै काम छोडेर यहाँ आइदिनु भएकोमा सर्वप्रथम सम्पूर्ण भक्तजनहरूप्रति हृदयदेखि नमन भन्न चाहन्छौँ। सँगसँगै हाम्रो जुन गुरुहरूले आफूले पानी पनि राखिकन, केही पनि राखिकन विगत लामो समयदेखि, लगभग एक हप्तादेखि चाहिँ जुन दिन रात भनेर चैतन्य कृष्णले गुरुले आफ्नो बाबाआमाको श्राद्ध पनि छोडेर यहीँ एकैको लागि होइन, पशुपतिमा जुन गरिब बिरामीलाई औषधि उपचार गर्ने पशुपति एउटा करुणा अस्पताल भनेर आयुर्वेद एलोप्याथी सबैलाई जोडेर, एउटा प्राकृतिक चिकित्सा सबैलाई जोडेर, एउटा नमुना एउटा स्वास्थ्य केन्द्रको स्थापना गर्ने भनेर खट्नु भएको छ हाम्रो शिशिर गुरु, जो यो ठाउँको रक्षाका लागि नरहरिनाथ स्वयं गोरखनाथको रूपमा माथि बसेर युवा शिष्यहरूलाई ज्ञान दिँदै हामीलाई पनि उहाँले भनेअनुसारले पहिला पहिला महाभारतदेखि लिएर, भनौँ न पहिला पहिला तल मद्रासदेखि लिएर, चेन्नईदेखि लिएर, कर्नाटकदेखि लिएर, यहाँ जुम्लाको पाल वंशको लिएर यहाँ कर्तिर्न आउँथे। नेपाल भनेको संसारकै सबभन्दा ठुलो देश थियो, होइन, कामख्यदेखि होइन यो जुन जुन अब काङ्गडादेखि टिस्टासम्मको जुन पहिलाको हाम्रो जमिन थियो, त्यो सबै जमिन हाम्रो हुनुपर्छ भनेर सबै कुराहरू सिकाउने हाम्रो आदरणीय गुरु, आजको हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएका हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व, आज जन्मदिन पर्नुभएको हाम्रो एकदम व्यवसाय, एकदम समाजसेवी, एउटा नेता पनि भनौँ, युवा भनेर हामीभन्दा पनि जोस सागर भएका हाम्रो तथागत स्वामी, आज यहाँ विदेशबाट, उहाँ लन्डन हुनु भन्नुभयो, थाइल्यान्ड हुनुहुन्थ्यो, त्यहाँबाट यही कार्यक्रमको लागि भनेर होइन भैरवमा काम हुँदाहुँदै पनि यहाँ फर्केर यहाँ आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ उहाँलाई। हाम्रो सरस्वती दिदी जो हिजो पनि आज पनि रामेछापको उम्मेदवार होइन, हाम्रो नेत्री, एकदम महिलाहरूमा जोस जागर दिने हाम्रो दिदीलाई, हाम्रो सुन्ता भट्टराई दिदी, जो अहिले मात्र नभएर हरेक बेला यो ठाउँमा आएर उरेर हाम्रो हरेक ठाउँ, हामीले जुम्ला हुम्लामा शिविर छ भन्दा नि दिदी रेडी, सिन्धुपाल्चोकमा छ भन्दा नि रेडी, नुवाकोटमा छ भन्दा नि रेडी, होइन, कलाकारदेखि सबै गरिराख्नु भएको र हरेक बेला हामी साथ दिनुहुने हाम्रो सुन्ता दिदी, हाम्रो कपिल पौडेल जुन डक्टर साहब हुनुहुन्छ, होइन, नेपालमा हामीले उड्ने प्रविधि बनाउनुपर्छ, हामीले राजमार्ग होइन देवमार्ग बनाउनुपर्छ भनेर नेपालका कोशी कर्णालीदेखि लिएर हामीले जुन प्रविधिहरू विकास गर्दै गर्दाखेरिका हर्पलका सारथी, सबकन्सियस माइन्ड प्रोग्रामिङ गऱ्यो भने प्रत्येक दिमाग मान्छेको बच्चाहरूको दिमागमा सकारात्मक सोच, सकारात्मक ऊर्जा हाल्न सक्यो भने मात्र देश बन्न सम्भव छ भनेर हर्पल हामीलाई साथ दिनुहुने हाम्रो सर, त्यसै गरेर हामीलाई छोटो निमन्त्रणा दुई दिनकै निमन्त्रणमा साथ दिएर यस्तो राम्रो भजन, यस्तो राम्रो गीत गाउनुहुने हाम्रो सम्पूर्ण भजन मण्डली, हाम्रो बाँसुरी भक्तकर्तादेखि लिएर हाम्रो सम्पूर्ण जुन हाम्रो भनौँ न कर्ताहरू हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ हाम्रो आदरणीय गुरुहरू, आदरणीय माताहरू, हजुरहरूले गर्दाखेरि यो हिजो त हामीलाई के होला कसो होला जस्तो लागेको थियो, तर आज हेर्दाखेरि साँच्चीकै अर्कै जोस, अर्कै जाँगर भरिएको छ। हिजो हामीलाई 1,25,00,000 भन्दा धेरै सहयोग भद्रकुमारी घले दिदीले गागल फेदीको जग्गा दिएर अस्पताल बनाऊ बाबु भनेर भन्नुभयो, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रा सम्पूर्ण युवाका साथीहरू, राष्ट्रकला युवाका साथीहरूले हामी खाए नखाएर भए पनि हाम्रो तलब यहाँ दिन्छौँ, हामीले 1 महिनाको तलब सबैले यहाँ कन्ट्रिब्युट गर्छौँ भनेर हजारौँ साथीहरूले, देश विदेशमा भएका साथीहरूले लगभग 10-25,00,000 उठाउने एउटा सङ्कल्प गरेर हाम्रा आज सम्पूर्ण यहाँ खोलेट खटेका भोलुन्टियरदेखि सबैले सहयोग गर्नुभयो, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो येल्लो प्यागोडा होटेलको हाम्रो दिलविकास बुवाले, ल तिमीले अहिले 2,00,000 राख, गर्दै गर, भोलि आवश्यक पऱ्यो भने तिमीलाई जति चाहिन्छ म दिन्छु भनेर जुन एउटा साथ भरोसा दिनुभयो, जुन हाम्रो महानगरको मेयर साहबदेखि सम्पूर्णले तिमीहरू यहाँ जग्गा मिलाऊ, सबै मिलाऊ, हस्टेल हामीले बनाइन्छौँ भनेर भन्नुभएको छ। त्यसै गरेर हाम्रो भाटपटेनी होइन, आज हाम्रो भनौँ न दाउने फिट्सको हाम्रो दाई पनि आउँछ, स्वामीजी पनि हुनुहुन्छ, उहाँले म छु नि तिमी चिन्ता नगर न हिँड भनेर जुन जोस सागर सधैँभरि दिनुभएको छ, उहाँ आज हामीसँगै हुनुहुन्छ, होइन, हाम्रो सम्पूर्ण भीमुपाध्य सरले मैले अहिले भर्खरै किन दिनु पऱ्यो तिमीलाई, होइन, जति चाहिन्छ भन न उठाइदिन्छु म मेरो हो भनेर भर्खरै सङ्कल्प गरेर गइसिया छ, होइन, अस्पताल 7 तला बनाउनको लागि म छु, मैले फेसबुकबाट हुन्छ, विदेशमा गएर हुन्छ, नेपालमा बसेका सबै मान्छेबाट पुगेन भने त पुऱ्याइदिन्छु म मेरो हो, मलाई ब्याकअप राख भनेर भर्खरै गइसिया छ र म सधैँभरि यहाँ हुन्छु भनेर एउटा सङ्कल्प, एउटा साथ पनि दिनुभएको छ। त्यति मात्र नभएर भूपुच्छ रक्षा गर्ने परिषदको सम्पूर्ण टिमहरू यही कार्यक्रमको लागि भनेर लागिराख्नु भएको छ, आज हाम्रो पुष्प सर लगायतको सरहरू यही हुनुहुन्छ, अहिले भर्खरै एउटा कार्यक्रम परेर 3 बजे एउटा हाम्रो भूपुको टिम उता सर्वेन्द्र खनाल सर लगायतको टिमहरू उतातिर हुनुहुन्छ, नभए नि सबैजना दिन रात मिहिनेत गरेर यही कार्यक्रम लागिराख्नु भएको छ। अब यस्तो पुण्य काम रहेछ भनेर हाम्रो राजेन्द्र मल्ल सरले उद्योग वाणिज्य सङ्घमा पुरैलाई लिएर आउँछु नि त, उताबाट हजुरहरू गर्नुहोस्, 5-10 करोडलाई चिन्ता नगर्नुहोस्, म छु भनेर जुन आत्मविश्वास दिनुभएको छ, होइन, उहाँ जस्तो व्यक्तिहरूको हामीले साथ पाएको छ, विभिन्न महाराजहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, हजुरहरू सबैजना हाम्रो भाइहरू, खेम भाइ लगायत हाम्रो यहाँको मनिष भाइ, डक्टर साहबको अहिले 15 जना डक्टरको टिम छ यहाँ, हामीले कोही पनि बिरामी पऱ्यो भने हामीले फ्री उपचार गर्छौँ भन्ने,
होइन त्यस्तो राम्रो टिमहरू यहाँ हुनुहुन्छ उहाँहरूले मैले एक महिनासम्म 12 डक्टरले महिना वर्षको एक एक महिना दियो भने त डक्टरको कमी नै भएन नि होइन हाम्रो नर्स बहिनीहरू हाम्रो सिस्टर बहिनीहरू हाम्रो सुन्ता दिदीले म फिजियोथेरापी म छु म गरिदिन्छु भन्नुभएको छ होइन यहाँका आश्रमहरूमा हामीले अहिले होइन 5 भइसक्यो हरेक आश्रममा हरेक वर्ष आएर हामीले स्वास्थ्य सेवा दिइरहेका छौँ र दिने पनि छौँ होइन हाम्रो सरस्वती दिदीले म छु महिलाहरूको लागि केही पऱ्यो भने भन्न भन्नुभएको छ हाम्रो डक्टर अनिल भट्टराईले म मुटुको फ्रीमा अपरेसन गरिदिन्छु भनिसकेको छ होइन जुन हाम्रो नेपाल पुलिस हस्पिटलको जुन हाम्रो म्याम हुनुहुन्छ मैले स्त्रीहरूको फ्रीमा अपरेसन गरिदिन्छु उहाँले भनिसकेको छ होइन भोला रिजाल सर हिजो आइसकेको थियो अनि उहाँले म महिलाहरूको जे समस्या हुन्छ सबै मैले हेरिदिन्छु फ्रीमै हेरिदिन्छु जिन्दगीभरि पशुपति आएको उहाँले सङ्कल्प गर्नुभएको छ आज सन्दुकृत सरको अर्जेन्ट बाहिर काम परेर जानु पऱ्यो मैले आएको सम्पूर्ण मैले हेरिदिन्छु भनेर सन्दुकृत सरले भन्नुभएको छ यदि सन्दुकृत सरको यहाँ धेरै भिडभाड भयो भने मोतीबिन्दुको सम्पूर्ण देशैभरिका वासीको फ्रीमा अपरेसन गरिदिन्छु डक्टर सगुन सर आज आउँदै हुनुहुन्छ उहाँ अलिकति यो ओटीले गर्दा ढिलो भएको छ टिचिङ हस्पिटलको ओटीको डिपार्टमेन्ट आँखाको डिपार्टमेन्टको उहाँले भनिसकेको छ मलाई भर्खरै उपेन्द्र महत्तो मेडसिटीको डाइरेक्टरको फोन आएको थियो होइन म अब आज मलाई बाबु म आज आउँछु भनेको म आउन पाइनँ तर तिमीलाई मेरो पुरा साथ छ म 7 आउँछु समापनमा आउँछु मैले तिमीलाई के गर्नुपर्छ म त्याएर भन्दिनँ तर गर्छु भनेर उहाँले सङ्कल्प गरिसकेको छ हाम्रो चक्रराज पाण्डे सर ग्रान्डीको पहिलाको हाम्रो मालिक अहिले फ्रन्टलाइन हस्पिटलमा उहाँ पनि म आउँछु भोलि आउँछु भनिसकेको छ म जोडी हाम्रो रवि दाई होइन आज अहीँ भर्खर मलाई फोन गर्नुभएको थियो अब हामी आउँदा आउँदै बाबु आज सकिन्छ होला कार्यक्रम यहाँ संसद के छ होइन जवाब पनि दिनुपर्ने छ धेरै कुरा छ भोलि मिलाउँछु भनिसकेको छ उहाँले होइन अब हाम्रो लगायत सम्पूर्ण पुराना नेता नयाँ नेता सबैले होइन हामीलाई साथ दिन्छु भनिसकेको छ हामीलाई केही चाहेको होइन हाम्रो एउटा मात्र चाहना के भन्दाखेरि भोकाल धर्म भनेकै भोकालाई खान दिनु प्यासीलाई पानी दिनु बाँच्न पाकालाई बस्न दिनु र रोगीलाई उपचार गर्नु हो म बुटलको सरकारी हस्पिटलमा काम गरेर टिचिङमा आएर नि काम गरेँ 3 धेरै एउटा पैसा भएन भने नि त्यहाँबाट मर्न जा भन्नुबाहेक विकल्प छैन नि त अहिलेको अवस्थामा होइन मन्दिर भनेको यस्तो ठाउँ हो जुन ठाउँमा हामीले यो आरामले गर्न सक्छौँ क्या फेरि होइन यहाँ हामी त डक्टरहरू पहिले पैसा लागेन अथवा औषधिहरू कम्पनीको भर्खरै मलाई रमेश सर र अहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ महेश सर योभन्दा पुरानो अध्यक्ष तुलसी टिकाराम सर तुलसी सर 110 औषधि कम्पनी छ नेपालमा उहाँहरू सबैले तपाईँलाई जति औषधि लाग्छ जे लाग्छ हामी दिन्छौँ भनेर पहिले सङ्कल्प गरिसकेको छ र आज पनि औषधि बोकेर पठाइन्छु तपाईँलाई चाहिने एक ट्रक औषधि पठाइन्छु भन्नुभएको थियो एक ट्रक चाहिएन दाजु मसँग आज छ चाहिँदाको दिन माग्छु भनेको छु यति राम्रो साथ यति मिठो साथ पाएको छ होइन अझै कतिजनाले मैले मेरो ठाउँमा पनि गरौँ न म जग्गा दिन्छु भनेर सिन्धुलीबाट हिजो फोन आएको थियो चितवनबाट हिजो फोन आएको थियो होइन ओखलडुङ्गाबाट भर्खर यहाँ एकजना भनिसकेको थियो सोलुखुम्बुमा मैले दिन्छु त्यहाँ के गर्नुपर्छ भनेर भनिसकेको छ अनि भन्न खोजेको हामीले यो मन्दिर क्षेत्रमा यहाँबाट सुरुवात हो पशुपतिनाथबाट होइन हामीले बौद्धमा गर्छौँ लुम्बिनीमा गर्छौँ संसारका कोही पनि मान्छे रोगी भयो भने यहाँ आएर किन निको हुन्छ भन्दाखेरि चाहिँ यो देवभूमि हो कि यो तपोभूमि हो नि त सम्पूर्ण पशुहरूका पिता भनेको पशुपतिनाथको स्थान हो नि त यो होइन हामी साँच्चीकै देश चिन्न नसकेको देश हो हामी गरिब छैनौँ है त यहाँ खास नेपालीहरूलाई दुखीलाई गरिब भन्नुभन्दा पनि विदेशीहरूलाई गरिब दुखीहरूलाई उपचार गर्न बनाएको अस्पताल भन्नुपर्ने हो हामीले खास प्रत्येक नेपालीको सोच गरिब भएर शिक्षा गरिब भएर देश त गरिब छँदै छैन अहिले भर्खरै साल लोकल रक्सी होइन र चन्दनहरू अहिले भर्खरै यो गाँजा बेच्यो भने लोकल रक्सी बेच्यो भने साल बेच एक एक करोड बाँड्न पुग्छ प्रत्येक नेपालीलाई माटो ढुङ्गा खानी पानी बेच्यो भने एक एक अरब बाँड्न पुग्छ प्रत्येक नेपाली अरबपति छन् होइन हामी कुबेरका सन्तान हौँ हामी विश्वकर्माका सन्तान हौँ हामी शिवका सन्तान हौँ हामी बुद्धका सन्तान हौँ हामी भद्रकालीका सन्तान हौँ हामी रुद्रकालीका सन्तान हौँ संसारसँग माथि बसेर सान सोच राख्नु पर्दैन भन्ने आत्मविश्वासका साथ हजुरहरू सबैले जति 1,000, 2,000, 500 गरिसकेको छ सानो सानो एक एक मुठीले नरेन्द्रनाथले भने जस्तो एक एक मुठी मिलेर पाथी भकारी हुने हो त्यसै गर्नका लागि हामी आएका छौँ हजुरहरूले पनि सानो सानो आज हिजो राति हामीलाई यहाँ बस्नको लागि एउटा ब्ल्याङ्केट पुगेन हामी रातभरि त्यत्तिकै बस्यौँ होइन हामीलाई दुःख केही छैन हामी गुफामै बस्नु नेपाल यस्तो देश हो खोलाको किनारमा बसेर माछा मारे नि जिन्दगी चल्छ भोकै मर्नु पर्दैन गुफामै बसेर जङ्गलमा गएर कन्दमूल खाए नि जिन्दगी चल्छ नेपालमा कोही गरिब छँदै छैन सोच गरिब भएको शिक्षा गरिब भएको विदेशीले ल्याएर भाषण शासन र जुन नुन र नुनदेखि सुनसम्म विदेशबाट ल्याइरहेछौँ त्यसले गर्दाखेरि देश गरिब भएको अहिले हामीले नुनदेखि सुनसम्म आलुदेखि रकेटसम्म यही नेपालमै बनाउँछौँ सबै कुरा यही बनाउँछौँ हाम्रो कुरा प्रयोग गरिदिनु होला हरेक जिल्लामा हामीले 8,045 घरबाट रोजगार अभियान छ त्यसैका लागि ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल गर्न खोजेको जुन आज देश गाउँ गाउँमा लाँदा मलामी छैन आज बाबामा बुढा भइसके छोराछोरी साथमा छैनन् हाम्रो पशुदैवम कुटुम्बकम सारा पृथ्वी जगत एक हो हामी एक हौँ भन्ने हामी नेपालीलाई होइन स्मल फ्यामिली ह्याप्पी फ्यामिली भनेर घर घर टुटाउने घर घर फुटाउने यो विदेशी जुन शिक्षा छ यसलाई हामीले गुरुकुल प्रणालीमा बदल्दैछौँ गुरु वर्मा गुरु विष्णु भन्ने तुमेव माता तुमेव पिता भन्ने ढोगेर बिहानको दिन सुरुवात गर्ने
हाम्रो सबभन्दा ठूलो खुसी हाम्रो आमाको आँखामा खुसी हो। यो जननी जन्मभूमि र स्वर्गतपी गरिएपछि आज हाम्रो नेपाल आमा रुनु भएको छ, आज हाम्रो धरती आमा रुनु भएको छ। नेपालका प्रत्येक आमालाई खुसी बनाउने, प्रत्येक आमालाई हँसाउने हाम्रो चाहना हो। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई दिने हाम्रो चाहना हो। र सबैभन्दा मूल्य मुख्य कुरा होइन, अमूल्य सास एउटा जीवन दिने हाम्रो मुख्य चाहना हो। असत्यमा सत्गमय, तमस्योमा ज्योतिर्गमय, मृत्युमा अमृता गमय, जुन असत्यमा सत्य छाउने हाम्रो चाहना हो। जुन जुन अन्धकार छ त्यसमा थोरै प्रकाश दिने, सूर्य जस्तै बन्न खोजेको हो, आफू जलेर लोकलाई अलिकति उज्यालो दिउँ, अलिकति न्यानो दिउँ भन्न खोजेको हो। हामी अध्ययारो छाएको मा उज्यालो छर्न खोजेको हो। जुन मृत्युको नजिक पुगे जस्तो भएको छ हाम्रो सोच, हाम्रो चेतना। हाम्रो देशमा जागरण छैन, चेत करुडा छैन, भावना छैन। आज गाउँ गाउँ लडिरहेछन्, टोल टोल लडिरहेछन्, यो जात र त्यो जात, यो पार्टी र त्यो पार्टी तरमा भनिरहेछन्। त्यो सबैलाई चिरेर हामी सबै नेपाली हौँ, देश हाम्रो बनाउने हामीले हो भन्ने एउटा भावना चाहिएको। हाम्रो देशमा काली शक्तिको जागरण चाहिएको, गोरख शक्तिको जागरण चाहिएको। जाग गोरख जाग, जाग काली जाग, जाग गोरख काली भन्दै सबैजनालाई जुटुस् उठुस्। यो देश एक वर्ष पनि लाग्दैन भन्ने एउटा सङ्कल्प गर्दै, एउटा राष्ट्र निर्माणको सङ्कल्प गर्दै, पशुपतिनाथमा जिन्दगीभर बसेर निशुल्क स्वास्थ्य दिउने सङ्कल्प गर्दै, सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै, दान हुनेलाई दान दिनु, समय हुनेलाई समय दिनु, धन हुनेलाई धन दिनु, होइन आफूसँग जे छ सिप सिप हुनेलाई सिप दिनु भन्दै एउटा आजको लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय, नमो नारायण, धन्यवाद। हाम्रा सङ्कल्पकर्ता डाक्टर निकोलस ज्यूले अत्यन्तै यो कार्यक्रमको विषयमा प्रकाश पारिसक्नु भएको छ र अब श्री महाराजजीको प्रवचनको समय भएको छ। तर त्योभन्दा अगाडि श्री तथागत स्वामीज्यूलाई पनि आफ्ना केही सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। समय छोटो छ, समयको पाबन्दीमा रहेर तथागत स्वामीज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमद् गीता ज्ञान विज्ञान महायज्ञको अलिक साह्रो गरी भन्नुहोला है त। श्रीमद् गीता ज्ञान विज्ञान महायज्ञको, श्री रामचन्द्र भगवानको, अलिक जोडले भन्नुहोस्, राधे राधे। ओम ओम आदेश कृष्णजी महाराज अनि चैतन्य कृष्णजी, म त अलि बुढो हुनुहुन्छ होला भनेर अस्ति फोनमा कुरो भएको, भर्खरेको हुनुहुँदो रहेछ। राम्रो पनि हो, अब युवाहरूले नै धर्म पनि सार्थी बनेर हिँड्नुपर्ने अवस्था छ। आज अलिकति अब अरू सबैले भन्नुभएको छ कुरा तिनै हुन्, जति रोए पनि गीत तिनै गाउनुपर्छ नेपालको सबैलाई थाहा छ। अब मेरो म चाहिँ आज आएँ, उनले बोलाए फेरि आइहालेँ यता, अनि फेरि अहिले फेरि गइहाल्नु छ, म एयरपोर्टबाट एयरपोर्ट गइहाल्छु। हाम्रो धर्मको के स्थिति छ, देशको के स्थिति छ, कसैलाई पनि भन्नु परेन। हामी सबैले बुझ्नुपर्ने एउटा कुरा, सानो कुरा चाहिँ मैले भन्छु, हाम्रा सबै देवताहरू शस्त्रधारी छन्, यो सबैले बुझ्नुपर्छ। हाम्रा सबै देवताहरूसित शस्त्र छ, त्यो शस्त्रले अत्याचारको अनाचारको सर्जक जति दैत्यहरू छन्, राक्षसहरू छन्, तिनको नाश गरेका छ। हामीहरूले अलिकति त्यसलाई बुझिरहेको छैनौँ। हामीहरू चाहिँ के छ भन्दाखेरि सहिष्णु हुनुपर्छ, सबै मिलेर बाँच्नुपर्छ, अरूले मारिदिए पनि मरिदिनुपर्छ, सहनुपर्छ भन्ने पाराको एउटा भाष्य सिर्जना भएको छ सनातनीहरूमा। त्यस्तो चाहिँ होइन, त्यो भएको भए तपाईँ हामी यहाँ हुन्थेन होला, दैत्यहरू नै हुन्थ्यो होला। यो अहिलेको समय कलिको समयमा असुरहरू अलिकति हावी छन्, यी असुरहरूलाई नाच्नलाई तपाईँ हामीले शस्त्र उठाउनु पर्छ। हुन त म तथागत स्वामी भन्नुभयो, म ओसोको सन्यासी हो, तर इतिहासले के भन्छ भन्दाखेरि जुन जातिले आफ्नो सुरक्षा निम्ति
आफ्नो धर्म संस्कृतिको रक्षा निम्ति शस्त्र उठाउँदैन त्यो जाति विलीन भएर जान्छ। सिख गुरु धर्मगुरुहरूले यदि आफ्नो जीवन आफ्नो परिवार धर्मको निम्ति यदि बलिदान गर्नुहुन्थेन भने तपाईँहरू अहिले यहाँ होइन, यहाँ गीता प्रवचन होइन, हामी मस्जिदमा गएर अल्लाह अकबर भनिरह हुन्थ्यौँ। हामीलाई धेरैतिर हामीलाई दबाव गरिरहेछ, हामीलाई धेरैतिर अहिले भन्नुभयो हामी गरिब होइनौँ, हामीलाई गरिब बनाइएको छ। र मेरो एउटा उद्देश्य के छ भन्दाखेरि नेपाली धनी हुनुपर्छ। यदि नेपाली धनी भयो भने केही पनि यसमा समस्या हुँदैन, भोलि भ्रष्टाचार पनि हुँदैन। मैले धेरै समय लिइनँ, म आइतबार आउँछु स्वामीजी, फेरि आइतबार हामी बसौँला। अहिले मैले विदा मागेँ, अब यो अनुष्ठानमा म पनि साथै छु, त्यसमा म कतै फरक पर्दैन, यहाँ बोल्नु चाहिँ बोलिएन, म चाहिँ छु। सबैलाई नमस्कार गर्दै फेरि ओम। अत्यन्तै ओजस्वी मन्तव्य, सारगर्भित मन्तव्य राखेर हामी सबैलाई ऊर्जा थप्नु भएको छ। यो साउन्ड अलिक बढाइदिनु होला। श्री रामचन्द्र भगवानको, श्री राधा रमण भगवानको। भक्तभागवत महानुभावहरू, शास्त्रमा वर्णन गरिएको छ जहाँ जहाँ मनी महनीय व्यक्तित्वहरूको आगमन हुन्छ त्यहाँ स्वयं सूर्य पनि झुक्नुहुन्छ अरे। आज हामी माझमा विश्वमै नेपालको नामलाई रोशन गराउन सफल जसले मेमोरी पावरमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्नुभएको छ, धेरै देशका मेमोरी पावरमा काम गर्ने ती हस्तीहरूलाई पनि लडाउँदै नेपालको नाम विश्वभरि नै चर्चाको शिखरमा पुर्याउनु हुने मेमोरी किङको नामले विश्वमै सुप्रसिद्ध अत्यन्तै विशिष्ट विद्वान, योग साधनाबाट पनि र ध्यानबाट पनि आफूलाई अत्यन्तै ओजस्वी तेजस्वी बनाउनु हुने श्री अर्पण शर्मा कटेलज्यूको आगमन छ। जोरदार तालीको साथमा हामी उहाँलाई हार्दिक हार्दिक सम्मान प्रकट गर्दछौँ। नेपालभरि मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले प्रशिक्षणका कार्यक्रमहरू गर्ने गर्नुहुन्छ। नेपालका दूरदराजमा गएर स्वामीजीको करकमलबाट पुष्पगुच्छाको साथमा पुनः यहाँहरूलाई हामी सम्मान गर्दैछौँ र स्वामीजीको केही समय प्रवचन रहन्छ। प्रवचन पछाडि यहाँको पनि सारगर्भित मन्तव्य अवश्य पनि हजुर आइसक्नु भइसकेपछि नसुन्ने त अब कुरै भएन। श्री अर्पण शर्माज्यूले एउटा स्केच माएको चिनो महाराजज्यूलाई वितरण गर्ने जमर्को गर्नुभएको छ। र श्री अर्पण शर्माज्यूले माएको चिनो अर्पण गर्दै हुनुहुन्छ। उहाँ नेपालको लागि अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। जोरदार तालीको साथमा हार्दिक सम्मान प्रकट गरौँ। श्री रामचन्द्र भगवानको, श्री पशुपतिनाथ मन्दिरको। अत्यन्तै दिव्य महाराज श्रीकै स्केच रहेको छ। जोरदार तालीको साथमा धेरै धेरै सम्मान प्रकट गरौँ। श्री अर्पण शर्मा ज्यूको अझै गिनिज बुकमा, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम अरू अरू विधामा पनि लेख्ने उहाँको जमर्को छ। मलाई लाग्छ दुईवटा विधामा उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम रोशन गरि नै सक्नुभएको छ र उहाँलाई हार्दिक हार्दिक सम्मान र स्वागतम गर्दै अबको बाँकी श्रृङ्खला श्री महाराजज्यूको श्रीचरणमा म अर्पण गर्दछु। बाँकी अब गीताकै श्रृङ्खला अगाडि बढ्नेछ। सबैले भनौँ अलिक उच्च स्वरमा राधे राधे। राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को, सबै सुखी होऊन, सबै निरोगी होऊन, सबैले राम्रो देखुन, कसैलाई कुनै प्रकारको कष्ट नहोस्, कसैलाई अलिकति पनि दुःख नहोस् भन्ने सनातन संस्कृतिमा
परोपकार का लागी आफ्नो जीवन समेत समर्पित गर्ने हाम्रो सनातन धर्ममा मृगको स्वरूप लिएर पशुहरूको रक्षा गर्दै भगवान शंकरको परिवारले पशुपतिनाथ त्यसै भएको होइन स्वयं नन्दीलाई रक्षा गर्नु भएको छ। गाई गोवंशको रक्षा गर्नुपर्छ तिमीले भनेर नन्दीमाथि सवारी हुनु भएको छ। तिमीले जैविक विविधताको रक्षा गर्दै क्रूर हिंस्रक पशुहरूलाई पनि अहिंसाको प्रेममय मार्गमा ल्याउन सक्छौ भनेर सिंहलाई पनि माता भगवतीले आफ्नो वाहन बनाउनु भएको छ। हामी खेती खाए भनेर दुखी हुन्छौँ तर मुसाको पनि जैविक महत्व धेरै ठुलो छ। उनीहरूको संरक्षणका लागि भगवान गणेशले आफ्नो वाहन बनाउनु भएको छ। पक्षीहरूको प्रतिनिधित्व गर्दै उनीहरूको संरक्षणको कार्य मयूरको वाहन मयूरलाई वाहन बनाएर श्री कुमार कार्तिकेयले गर्नुभएको छ। सर्पहरूको पनि रक्षा गर्नुभएको छ। सबै प्रकारका जैविक विविधता हामी समावेशी संस्कृतिको कुरा गर्छौँ। मेरो भोलेनाथको परिवार नै समावेशी छ। सबै पशु पक्षीलाई स्थान छ। भूत प्रेत समेतले पनि भगवानको आराधना गर्ने गर्दछन्, भगवानको सेवा गर्दछन्। परस्पर शत्रु प्राणीहरू एकले अर्कालाई खाने मार्ने प्राणी पनि मिलेर बसेका छन्। त्यो हो शिव परिवार। हामी भगवान शङ्करको पावन धाम दिव्य ज्योतिर्लिङ्ग श्री पशुपतिनाथ भगवानको समीपमा छौँ। यो विश्वका लागि पशु संरक्षण गर्ने एउटा पशुहरूलाई प्रेम गर्न सिकाउने सबैलाई माया गर्न सिकाउने धाम हो। भगवान भोलेनाथले संसारका समस्त विविधताको संरक्षणका लागि आफैले योगदान दिनुभएको छ। भर्खर बोलेर जानुभएका आदरणीय स्वामी तथागतज्यूले जाँदा जाँदै यो यज्ञका लागि पनि तत्कालका लागि रु 1,01,000 सहयोग गरेर जानुभएको छ र आगामी दिनमा अझै दिने वचन भनेर पनि लेख्नु भएको छ। कस्तो सद्भाव हो यो! उहाँलाई धेरै धेरै धन्यवाद। आइतबार हामीसँगै बस्ने कार्यक्रम छ तथागत स्वामी। हामी उहाँ आज विशेष कार्यले भैरव जाँदै हुनुहुन्छ। भर्खर यहाँहरूले देख्नुभयो हाम्रो बिचमा हाम्रा यो राष्ट्रको एउटा यति सानो उमेरमा राष्ट्रको गौरवलाई बढाउनु हुने, राष्ट्रको गौरवमा विशिष्ट योगदान दिनुहुने हाम्रा प्रिय अनुज, हाम्रो अत्यन्त आत्मीय सम्बन्ध छ। उहाँले यो सरप्राइज गर्नुभएको थाहा पनि नदिकन, त्यसको लागि पनि एकपालि सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रो हरिजी, हाम्रो प्रिय मेमोरी किङ अर्पण शर्माज्यू र हामी अत्यन्त अन्तरभित्रदेखि हामी घनिष्ठ रूपमा जोडिएका छौँ। उहाँलाई लाखौँ व्यक्तिहरूले आदर्श मान्दछन्। वर्ल्ड रेकर्ड गिनिज बुकमा, त्यो पनि मेमोरीमा, स्मरण शक्तिमा। स्मरण शक्ति बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्तिमा विश्वमा सबैभन्दा अगाडि नेपाली छन् भनेर विश्वमा आफ्नो नाम अगाडि राख्नुहुने आदरणीय अर्पण शर्माज्यूलाई धेरै धेरै धन्यवाद। एकजना सुन्दर चित्रकार हुनुहुन्छ हाम्री प्यारी बहिनी आशा। उहाँले हाम्रो अर्पणजीको इच्छाअनुसार यो तस्विर बनाइदिनु भएछ। म जस्तै छ है। यो व्यासपीठबाट हाम्री प्यारी आशा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यो अभियानले डाक्टर निकोलस, अघि उहाँको वाणी सुनिसक्नु भएको छ, एउटा एमडी गरेको एउटा साइकियाट्रिक एउटा मनोरोग विशेषज्ञ भएर रोगीहरूको उपचार गर्दा गर्दै पैसा नभएका रोगीहरूलाई अस्पतालबाट फर्काउन बाध्य भएका दृश्यले गजगच्याएर, पैसा भएकाले त जहाँ पनि उपचार पाउँछन्, म नभएकाका लागि काम गर्छु। समर्थहरू आफै बाँच्छन्, आफै बाँच्न नसक्नेहरूलाई बचाउँछु। जसको कोही छैन म उनीहरूको बन्छु, जसको केही छैन म उनीहरूको सम्पत्ति बन्छु भनेर सङ्कल्प गर्नु सामान्य कुरा होइन।
यति सानो उमेरमा डाक्टर निकोलसमा जो ऊर्जा छ यो देशले त्यो ऊर्जालाई बुझ्नु पर्छ चिन्नु पर्छ त्यो ऊर्जालाई सही दिशातिर दशातिर अग्रगमनको बाटोमा राष्ट्र निर्माणको बाटोमा अगाडि धकेल्नु पर्छ यहाँ धेरै डाक्टर र इन्जिनियरहरू अत्यन्त ऊर्जाशील व्यक्तिहरू अस्ट्रेलियाबाट आएर यहाँ डाक्टर आयुष आशिष यहाँ लागिरहनु भएको छ अघि भर्खरै उता जानुभयो यहाँ धेरै डाक्टरहरू विभिन्न देशका नेपालीहरू हामी अहिले पनि यहाँ स्वास्थ्य शिविर चलिरहेको छ कसैलाई कुनै प्रकारको स्वास्थ्य समस्या भए यो पासुपत क्षेत्रमा पहिलेदेखि नै उहाँहरूले स्वास्थ्य शिविर गरिरहनुहुन्थ्यो अहिले पनि यो यज्ञको अवसरमा यहाँ धेरै डाक्टरहरूले त्यहाँ निरन्तर सेवा दिइरहनु भएको छ यहाँ ब्लड डोनेसनको कार्यक्रम पनि हुनेछ र हजुरहरूसँग नम्र निवेदन छ यो जीवनलाई सेवाद्वारा यो जीवनलाई परोपकारद्वारा मेरो आजको दिन कति सेवामा लाग्यो मेरो आजको दिन कति अरूको उपकारमा लाग्यो म आज कतिलाई खुसी दिन सक्षम भएँ म आज कतिलाई आनन्द दिएर केही दुःख घटाएर उनीहरूको जीवनमा एउटा राहतको श्वास फेर्ने सुखको शान्तिको सास फेर्न सक्ने बनाएँ त्यो कुराले गर्व गर्नुपर्छ हामीले आर्जन गरेको वैभव त्यो हाम्रो होइन त्यो अर्कैको हो किनकि त्यो छुटेर जाने कुरा हो तर गरेको सेवा त्यो चाहिँ आफ्नो हो त्यही भएर एउटा गजबको कुरा संस्कृतका आचार्यहरूले मनीषीहरूले एउटा गजबको कुरा भन्नुभएको छ संसारमा सबभन्दा ठुलो त्यागी चाहिँ को अरे अदाता पुरुष त्यागी धनम त संत्यज्य गच्छति दातारम कृपणम मन्ने मृतोप्यर्थम न मुञ्चते सबैभन्दा ठुलो दाता त त्यो हो जसले जिन्दगीमा कहिल्यै सेवा गरेन उपकार गरेन दान गरेन अरे अर्थ बुझ्नुभयो हरिजीले बुझ्नुभयो कि नै ल हेर्नुहोस् सबैभन्दा जिन्दगीमा कहिल्यै दान नगर्ने सेवा नगर्ने उपकार नगर्ने व्यक्ति सबैभन्दा ठुलो त्यागी हो अरे अदाता पुरुष त्यागी अदाता पुरुष त्यागी हो अरे किनकि त्यागी भनेको उसँग भएको सर्लक्कै यो यहीँ जम्मै त्याग गरेर जानु पर्यो सबै यहीँ त्याग गरेर जान्छ तर सेवा गर्ने व्यक्ति त कन्जुस रहेछ सेवा गर्ने व्यक्ति त बडो बाठो रहेछ उपकार गर्ने सेवा गर्ने दान गर्ने व्यक्ति त बडो चतुर रहेछ बडो ज्ञानी रहेछ किनकि उसले जति सेवा गर्यो त्यसलाई धेरै गुणा गरेर मरेपछि पनि सँगै लिएर जान्छ त्यसैले त्यो दान गर्ने व्यक्ति कन्जुस र सबै यही छोडेर जाने कहिल्यै सेवा नगर्ने व्यक्ति चाहिँ त्यागी हो अरे सहयात्रा राष्ट्रका लागि युवा हाम्रा वैज्ञानिक आदरणीय कपिल पौडेलज्यू यो अनुष्ठान सुरु गर्नुभन्दा अगाडिदेखि लागिरहनु भएको छ म त उहाँको ऊर्जा देखेर आफै प्रभावित छु आदरणीय कपिल दाजु यहाँका विचारहरू युट्युबमा भाइरल छन् देश बनाउने हुटहुटी छ सपना छ एउटा यो यज्ञले के गरेका छ भने देश बनाउने सपना भएका हजारौँ व्यक्तिलाई एकै ठाउँमा ल्याइदिएको छ अझै यो त बल्ल दोस्रो दिन छ हिजोदेखि नै यहाँ धेरै विशिष्ट व्यक्तिहरूको आउने जाने क्रम चालु छ यो अन्तिमसम्म यति धेरै व्यक्तिहरू यहाँ आउनुहुन्छ आदरणीय कपिल पौडेलज्यूले सुरुमा यहाँ स्वयंसेवकहरूलाई परिचालन गर्न पैसा भएन भन्दाखेरि पनि कति हजार रुपियाँ सुरुमै स्वयंसेवकहरूलाई दिनुभएको थियो अहिले उहाँबाट फेरि रु 1,00,000 दान गरेर रसिद पनि मेरो हातमा आएको छ एकपालि जोरदार ताली बजाइदिनु होला यस्तो उदार मन भएको व्यक्ति यस्तो सहयोगी व्यक्तित्वलाई हामीले अभिनन्दन गरौँ उहाँलाई हामीले आभार व्यक्त गरौँ हामी पहिलो अध्याय गीत हामीले हाम्रा दानवीरहरूलाई सम्मान पनि गर्छौँ हाम्रो यज्ञको एउटा विशिष्ट एउटा पद्धति छ त्यो विधिअनुसार हामीले उहाँहरूलाई विशेष रूपमा कार्यक्रममा सम्मान गर्नेछौँ उहाँहरूलाई हामीले भजनको पनि भजनमा उहाँहरूका नृत्य साह्रै राम्रो नाच्नु हुँदो रहेछ नाच्नु पनि अघि भीमोपाध्याय दाईलाई माथि नै ल्याएर सँगै नाच्नु पो बडा राम्रो बडा सुन्दर नृत्य थियो र हामी पहिलो अध्याय गीता त श्रवण गरिसक्यौँ आज कति बज्यो 3:30 भनेपछि अब आरती गर्दा गर्दै ठिकै हुन्छ किनकि दोस्रो अध्याय गीतामा प्रवेश गऱ्यौँ भने कम्तीमा 1 घन्टा चाहिँ दोस्रो अध्याय गीताका लागि लाग्छ आज झाँकी पनि छ फेरि जसले गर्दा अब हामी सबैभन्दा पहिले हाम्रो केही बेरमा हाम्रा अति प्रिय यो राष्ट्रको एउटा गहना हाम्रो प्रिय अनुज अर्पण शर्माज्यूका
अत्यंत शुभ भावना का बाणी हामीले सुन्छौं वहाँ का पनि बाणी सुन्न हजुरहरुले पाउनु हुनेछ। हाम्रो भुवन बुवा कति खुशी हुनुभाछ त्यो चेहरा देख्दा हाम्रो नारायण दाजुलाई हेर्नुस् कस्तो राम्रो के होला यज्ञ भन्नुभएको थियो यो यज्ञ अपूर्व हुन्छ। हिजो भोला रिजालजीले भन्नुभयो नि डाक्टर भोला रिजालजीले यस्तो यज्ञ असफलता हुने सम्भावना कुनै छँदै छैन। जहाँ हरेक व्यक्तिहरू समर्पित छन् जहाँ हरेक व्यक्तिहरूले निस्वार्थ सेवा गरिरहेका छन् झाडु लगाएका छन् डाक्टर इन्जिनियरहरू यहाँ दिन रात खटेका छन् राति 12-1 बजीसम्म काम गरेर बसिरहेछन्। म 9 बजे सुत्ने 3 बजे उठ्ने बानी गरेको मान्छे म आएदेखि काठमाडौँ आएदेखि 12-1 बजीसम्म सुत्न नपाएर दुई छाक मैले 4 दिन भयो आज 5औँ दिन हो आज त म 2 छाक खाँदैछु 4 दिन भयो एक छाक मात्रै मेरो पेटमा पर्यो एक पटक मात्रै अन्न मेरो पेटमा गयो फलफुल पनि केही लिएको छैन त्योभन्दा अगाडि अतिरिक्त पानी मात्रै लिएँ आज त मेरो सबै व्यवस्था तातो पानीको व्यवस्था पनि छ आज बिहानको खाजाको व्यवस्था पनि थियो बिहान आउने बेलामा प्रसाद पनि लिएर आयो रोटी। अब यो यज्ञ सकिएपछि दिनको यज्ञ सकिएपछि बल्ल हामीले राइस आदि लिन्छौँ प्रसाद लिन्छौँ। 8 वर्ष राइस छोडेको थिएँ नुन 2.5 वर्ष छोडेँ अहिले चिनी मिसिएको चाहिँ कुनै चिज खान्न अहिले त्यो पनि 8 वर्ष भइसक्यो। गुलियो खानु पऱ्यो भने सक्खर अरू गुलिया अरू चिनीका विकल्पका अरू चिजहरू प्रयोग गर्छौँ। इन्फ्लामेसन बढ्नुको एउटा मुख्य कारण चिनी हो। चिनी खाने मान्छेलाई कुनै पनि रोग लाग्यो भने लामो समय लागिरहन्छ सन्चो हुन दिँदैन कुनै पनि रोगलाई। त्यो सामान्य घाउहरू भएको व्यक्ति घाउ लाग्दा पनि लामो समय सन्चो हुँदैन नि त्यो मात्रै होइन शरीरका सबै रोगलाई इन्फ्लामेसनलाई चिनीले बढाउँछ। चिनी त्यो प्रोसेस गर्ने प्रक्रियामै त्यसका लगभग पोषक जति सबै शून्य भइसकेर लगभग 200 जति रोगको कारण बनेको छ क्यान्सरको कारक बनेको छ र डायबिटिजको त त्यो एउटा हामीले सामान्य गुलियो खाएपछि चिनी रोग लाग्छ भन्ने छ त्यो त एउटा छँदै हुँदै हो। अरू थाहा नभएका क्यान्सरदेखि इन्फ्लामेसनसम्मका 100 रोगहरूको कारक चिनी हो। 30 वर्ष यदि कटिसक्नुभयो भने चिनी चटक्क छोडिदिनुहोस् भन्छन् डक्टरहरू यहीँ छन् जम्मै डाक्टरहरू घुमिरहेछन् र मैले धेरै यसबारेमा अध्ययन गरेका अनुसन्धान गरेका धेरै विज्ञ डाक्टरहरूका कुराहरू यसबारेमा सुनेको छु पढेको छु। हजुरहरूले पनि चिनीलाई घटाइदिनुहोस् बन्द गरिदिनुहोस् र सक्खरहरू खुदो खाएको राम्रो भेली पनि राम्रो सक्खर पनि राम्रो जो स्वास्थ्यका लागि हितकारी छ त्यो मात्रै खाने र चिनी मिसिएको चिज नखाने हो भने अहिले यति धेरै रोगको कारक जङ्क फुड बनेको छ। जङ्क फुडको मैले अहिले व्याख्या गरेर साध्य छैन अहिलेका डाक्टर सुनिल शर्मादेखि लिएर अनेक डाक्टरहरूले यति धेरै भिडियोहरू बनाइसक्नुभयो जङ्क फुडको बारेमा अनि ननभेजका बेफाइदाका बारेमा डाक्टर सुन्दरमणिले धेरै लामा व्याख्यान उहाँ आफै पनि शाकाहारी बनिसक्नुभयो अनेकन डाक्टरहरू शाकाहारी छन् यहाँ मदन कृष्ण दाई पनि आउने कुरा छ दाई पनि शाकाहारी हुनुहुन्छ। अब हजुरहरूलाई यहाँ एउटा सुन्दर झाँकी छ आज त्यो सुन्दर झाँकी देखाउँछौँ अनि हाम्रो बिचमा आउनुभएका आदरणीय अर्पण शर्माज्यू को पनि शुभ भावना रहनेछ अनि त्यसपछि हामी आरती गर्नेछौँ। आज पहिलो अध्यायलाई मात्रै राखेँ मैले र दोस्रो अध्यायबाट भोलि 11 बजे हजुरहरू अलि चाँडै आइदिनु होला भोक लाग्यो भने खाजा यहीँ तयार हुन्छ हजुरहरूले यहीँ खाजा खानु होला आनन्दले बस्नु होला। यज्ञमा धेरैभन्दा धेरै व्यक्तिले भोजन प्रसाद ग्रहण गरिदिनुपर्छ जति खुवायो त्यति यज्ञ राम्रो भयो। मुरारी बापुजीले एउटा ठाउँमा यज्ञ गर्दाखेरि 8,000, 10,000, 15,000 मान्छेलाई भोजन गराउने व्यवस्था हुन्छ र जहाँ गए पनि त्यो भोजन गराउने जिम्मामा यसपालि मेरो भनेर मान्छेहरू हारालुस गरेर अनि भोजनका लागि आफ्नो अनुदान गर्ने गर्दछन् र मैले उदाहरण मात्रै हजुरहरूलाई दिएको यज्ञमा अन्न खुवाउनुपर्छ खुवाउनु यज्ञ ठुलो यज्ञ हो। अझ भोकाहरूलाई खुवाउन सके अझ खाना नभएका मान्छेलाई खुवाउन सके त झन् धेरै ठुलो कुरा हो त्यो भनेको साँच्चै नै भगवान्को सेवा हो र उपचार नपाएकालाई उपचार दिनु कति ठुलो सेवा होला असहायलाई सहयोग गर्नु कति ठुलो सेवा हो। कसैको जीवनमा हामी भगवान बनेर आउँछौँ कसैको जीवनमा हामी देवता बनेर आउँछौँ कसैको दुःखलाई हामीले निवारण गर्छौँ यो अत्यन्त सद्भाग्य र सौभाग्यको कुरा हो। आउनुहोस् हामी आजको यो सुन्दर झाँकीमा प्रवेश गरौँ। आजको झाँकी मलाई पनि हाम्रा साथीहरूले कस्तो बनाउनु भएको छ भन्ने थाहा छैन तयारी छ डाक्टरकै हो
डाक्टर के गजबला डाक्टर के झाँकी आउँदै छ आज यो यो झाँकी को मञ्चन चाहिँ आज यो नाटक को मञ्चन चाहिँ बिहान मैले एउटा कन्सेप्ट सुनाए हाम्रो झाँकी को शिवजीलाई अब उहाँहरूले अत्यन्त अद्भुत अभिनय गरेर यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा बिचमा एकजना अत्यन्त वृद्ध रोगी उताबाट आउँदै गरेको देखिएको छ उहाँलाई एकैछिन एक मिनटको लागि त्यहाँ यसो कुर्सीमा राखिदिनु होला समातेर उहाँ अडिन सक्नु भएको छैन त्यतिन्जरी हाम्रो अर्पणजीले यसो दुई शब्द आफ्नो शुभ भावना राख्नुहुन्छ माथि आइहाल्नु त ल हेर्नुहोस् रोगीको सेवा गर्नुहोस् है त्यहाँ आउनु भएको छ एकजना रोगी कृपया उहाँलाई सहयोग गर्नुहोला श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम श्री तेज कुवारी श्याम जुगल को पल पल करो परिणाम श्री तेज कुवारी श्याम जुगल को पल पल करो परिणाम समस्तमा प्रणाम गुरुजन में धीरे धीरे धन्यवाद यो कार्यक्रम आयोजना गर्नु हुने आयोजक हरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहे मेरो अर्को एउटा प्रोग्राम एटेन्ड गर्न जानुपर्ने भएको हुनाले म एकदमै हतारमा थिएँ तर गुरुको वचनलाई मैले नकार्न सकिनँ थोरै समयमा यहाँ स्टेजमा बोल्न आएँ म सबैजनालाई यो स्टेजबाट मेरो तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि म यहाँ यस्तो शुद्ध भावबाट सुरु भएको कार्यक्रममा म आगामी दिनमा पनि सरिक हुने नै छु र गुरुबाट आएको मेरो लागि आएको जुन सहयोग छ पास्टमा पनि र फ्युचरमा पनि अब जे हुनेवाला छ त्यसको लागि पनि म एकदमै धेरै कृतज्ञ छु गुरुप्रति सधैँ नै कृतज्ञ हुनेछु र यति भन्दै मैले मेरो दुई शब्द यहीँनिर टुङ्गाएँ हस् हजुरहरू सबैजना धेरै धेरै धन्यवाद हाम्रो अर्पणजीलाई धेरै धेरै धन्यवाद उहाँको अर्धाङ्गिनी पनि सँगै आउनु भएको हो मैले परैबाट देखेर चिने उहाँलाई पनि स्वागत छ धेरै धेरै धन्यवाद र पुनः उहाँ यो अभियानमा जोडिनुहुनेछ उहाँले वचन दिइसक्नुभयो अहिले उहाँ केही निश्चित कार्यक्रममा जाँदै हुनुहुन्छ र यो हाम्रो उताबाट आउँदै गर्नुभएको आदरणीय रोगीज्यू एउटा रोगले ग्रस्त व्यक्ति आउँदै हुनुहुन्छ कृपया अत्यन्त सहयोग गरिदिनु होला यहाँहरूले हे भगवान् हे प्रभु छोडिदिनु माताजी छोडिदिनु ल बस्यो नानी बस्यो हे प्रभु भोजन नगरेको पनि कतिका दिन भइसक्यो यो शरीर शिथिल भइसकेको छ भएका छोरा छोरी आफन्तजन वृद्धाश्रममा ल्याएर छोडिदिए यो मन जहाँ गए पनि मान्दैन हे प्रभु हे भगवान् संसारबाट लान्छु भगवान् म दुखीलाई म असहायलाई कहिले यो संसारबाट बिदा दिन्छु प्रभु आऊ लिन आऊ भगवान् लिन आइदेऊ प्रभु हे भगवान् भाइका लाला वाला थिए हुर्कायो बढायो पाल्यो पोस्यो
मेरो बाबू मेरो नानी भन्दै सानो छँदा हुर्काएको थिए, तर आज ती दिनहरू सम्झिँदा बडो बडो विडम्बना लागेर आउँछ भगवान्। एउटा छोरा अमेरिकातिर गयो, एउटा छोरा क्यानाडातिर गयो, भएका छोरीहरू पनि पढाइ घरतिर लाग्यो, अन्तिममा श्रीमती पनि मबाट छोडेर गए भगवानको थाममा। शरीर एक्लै भयो घरमा, बस्न सकिन। हे छोरा विदेशबाट आइज, म एक्लै भए बाबु भने माने के गर्नु, यो संसारको लीला संसारी माया झन् यस्तै रहेछ भगवान्, यस्तै रहेछ हे प्रभु। यसरी एक्लै बसिराख्नु भएको छ के भन्यो बाबु, म कहाँबाट आउनु छ र बाबु, यसरी एक्लै बसिराख्नु भएको छ, खुट्टा हुँदै हात हुँदै पनि चोट देखिरहेको छु बाबु। नचल बाबु, टाउको भरि घाउ छ, खुट्टा पनि यो हिँड्न मिलेको छैन बाबु, साह्रो दुख्छ। हजुरको घर कहाँ होला बुवा, यसरी एक्लै हिँडिराख्नु भएको छ, घर छैन हजुरको कि आफन्तहरू छैनन् हजुरको बाबु? के घरको कुरा गर्छु बाबु, भएका लाला बालाहरू सबै पराई भइसके। म बुढो एक्लै घरमा बस्न सकिनँ बाबु, छोरालाई बाबु आइज न छोरा भन्यो, छोरीलाई ए छोरी आइज न भन्यो, कसैले मानेन, अनि जे गर्छौ गर भन्यो। छोराछोरी कहाँ हुनुहुन्छ बुवा हजुरको? हे बाबु के वेदना सुनाउ तिमीलाई, एउटा छोरा अस्ट्रेलिया भन्ने ठाउँमा गएको थियो, एउटा छोरा क्यानाडा गएको थियो बाबु, दुईटी छोरीहरू पनि पाल्यो पोस्यो, विवाहदान गरिदियो, आफ्नो घरमा गए बाबु, म बुढो एक्लै घरमा। त्यस्ता कस्तो विडम्बना बुवा। हो बाबु। बुवा हजुरले आज चिन्ता नगर्नुहोस्, हजुर हजुरहरू जस्तै यसरी घरमा कसैले हेरेन भने कोही भएनन् भने हेरचाह गर्ने, साँझ बिहान एक छाक पकाएर खाना दिने, अलिकति ज्वरो आउँदा टाउको दुख्दा तातो पानी तताएर खाना दिने, यदि कोही भएन भने हामी छौँ नि हजुरको लागि। हाम्रो एउटा संस्था छ बुवा बाबु, युथ फर्मेसन सयात्राको लागि युवा भन्ने एउटा हाम्रो संस्था छ, हामीले हजुरलाई सबै कुराको व्यवस्था गर्छौँ, हजुरहरू बिरामी हुँदा हेर्छौँ, हजुरको लागि साथी भन्छौँ, हजुरहरूसँगै बस्छौँ, हजुरहरूसँग रमाउँछौँ, चिन्ता नगर्नुहोस् बुवा। बाबु यसरी त धेरै आउँछन् बाबु, आउनु त यहाँ पनि म बसेको ठाउँमा पनि आउँछन्, कति आए कति गए, तिमीलाई हेर्छु तिमीलाई लाला पालन गर्छु भन्ने कति आए कति गए बाबु, दुई चार दिन मात्र घरे जस्तो गर्छन्, त्यसपछि सबै यस्तै ताल हुन्छ बाबु। होइन बुवा, हामीलाई विश्वास गर्नुहोस्, हामीले अहिलेसम्म हजुरहरू जस्तो धेरैलाई उपचार गरिसकेका छौँ, हजुरहरू जस्तै धेरै हुनुहुन्छ हामी गाउँमा। खै बाबु त्यसो हो भने त मेरो यो यो खुट्टा निको हुन्छ बाबु। होइन बुवा, यो सबै उपचार हामीले गरिदिन्छौँ, ल आउनुहोस् ल आउनुहोस् बुवा, अब यो हजुरको घाउ पनि निको बनाउनु पर्छ, हामी गाउँमा हजुरहरूलाई हेरचाह गर्ने डक्टरहरू पनि हुनुहुन्छ। ओहो र बाबु डक्टर बुवा, नमस्कार बुवा,
नमस्कार बाबु ला बुवा ला मेरो म आइ सके हजुरले कुनै चिन्ता गर्नु पर्दैन हजुरलाई जस्तो बिरामी भए पनि म निको पार्छु हजुरलाई कुनै पैसा लाग्दैन बुवा बाबु साच्चै हो र बाबु मसँग त फेरि दिनलाई केही पनि छैन बाबु हैन बुवा हजुरसँग हामीलाई हजुरको आशीर्वाद भए मात्र पुग्छ बुवा हामीलाई केही चाहिँदैन ल यसो गर्नुस् त ल नातिनुस् है बुवा नातिनुस् निको हुन्छ नातिकन बस्नुस् हजुरको जस्तै बाटोमा सडेर बिरामी भएर बस्नु भएकाहरुको ल बुवा म प्रेसर चेक गर्दै छु है हजुरको ल कति रहेछ ल बुवा प्रेसर त अनि माथि रहेछ हो र बाबु हो 160 माथि रहेछ तल 120 पुगेको रहेछ तल 80 हुनुपर्ने माथि 120 हुनुपर्ने ल अलि यसमा अलि खानेपानको राम्रोसँग व्यवस्था भयो भने राम्रोसँग खानपानको कुराहरू मिल्यो भने यो आफै नर्मलमा आउँछ बाबु हो बुवा म झाडो त मर्दिनँ नि बाबु बुवा हामी हुँदा हुँदै हजुरलाई के हुन दिँदैनौँ बुवा खै बाबु हाम्रो संस्थामा हजुरहरूको लागि भनेर हजुरहरू जस्तै बिरामीहरूको लागि सहयोग गर्न भनेर धेरै भक्तजनहरू हुनुहुन्छ धेरैजनाले सहयोग गर्नुभएको छ खै बाबु कहिले काहीँ त यो यो छाती पोलेर सास फेर्न पनि बडो गाह्रो हुन्छ बाबु के भयो हुन्छ बुवा यो अहिले हामी सामान्य चेक गरेका छौँ तर अब हामी हजुरसँगै जानुपर्छ हामीसँगै जानुपर्छ है उतै लाने बाबु हजुर हामीलाई हामीले तपाईँलाई यो बाबु खास कहाँ कहाँ लान्छौ बाबु तिमीले हाम्रो अब हाम्रो छुट्टै हस्पिटल बन्दैछ बुवा विशेष गरी बुवा आमाको हेरचाहको लागि तपाईँहरू जस्तै दुःख भएर यसरी एक्लै एक्लै भौतारेर हिँड्नु भएको जसले अलिकति पैसा छैन साँझ खाना साँझ बिहान खाना खानको लागि पैसा छैन अलिकति टाउको दुखेको सिटामोल किन्न पैसा छैन भने त्यसको लागि हामी छौँ बुवा ए नयाँ हस्पिटल बनाउन लाग्यो बाबु हो हामी बिस्तारै नयाँ हस्पिटल पनि सबै फेरि हजुरले जस्तै दुःख पाउने व्यक्तिहरूको लागि हामी फेरि उपचार गर्दैछौँ बुवा यो अलिअलि दुख्छ के हुँदैन ल यो औषधिले हजुरको घाउहरू सबै निको हुन्छ बाबु हस्पिटलमा म जस्तै अरू पनि छन् बाबु धेरै हुनुहुन्छ नि बुवा हजुर जस्तै धेरै हुनुहुन्छ कतिजना त निको भएर राम्रो जीवन बिताउनु भएको छ कतिजना घर फर्किसक्नु भएको छ आफ्नो फ्यामिलीसँग सुखले बस्नु भएको छ कतिजना बाबु धन्य हो बाबु तिमीहरू जस्तैले गर्दा आज हामी जस्तै असहाय गरिबी यो औषधि पनि लगाऊ है मलम लगाइदिएका छु बाबु ल बाबु ल अब यो औषधि राम्रोसँग टाइममा खानुपर्छ बुवा सुहान आयो ठिकै हो बाबु होइन बुवा होइन केही हुँदैन ल अनि बाबु हजुर बुवा यो हामी जस्तै सडक पेटीमा बसेका सबैको फ्रीमै उपचार गर्ने हो त अब हस्पिटल भनेपछि बाबु भने बुवा सबैलाई फ्रीमा निशुल्क एक रुपियाँ पनि लाग्दैन भनेपछि पैसा लाग्दैन लाग्दैन बुवा हजुर हजुरहरू जस्तै दुखी गरिबको लागि हेलामा बस्नु पर्नुभएका जसको छोराछोरीले हेर्नु भएको छैन विदेश हुनुहुन्छ है आमा बाबुलाई घरबाट निकाल्नु भएको छ उहाँहरूको लागि हामी सहारा बनेर खडा भएका छौँ बुवा धन्य हो बाबु धन्य हो तिमीहरू जस्ताले गरेर आज हामी जस्ता सडक पेटीमा बस्नु परेका खान नपाएका दुखी बिमार भएकाहरूलाई मलम लगाइदिने काम गरेका छौँ बाबु यो दुखीको घाउमा मलम लगाउनु नै सबैभन्दा ठुलो कल्याण हो कि बाबु यो यो कलियुगमा हेर बाबु भन्यो बुवा ल बुवा अब हजुर कति दिनदेखि खाना खानु भएको छैन होला यसरी अब राम्रोसँग आराम गर्नुपर्छ जाउँ हामीसँगै जाउँ बुवा मलाई नै लान्छ र हजुरलाई पनि लाने अब हामीसँगै बस्ने बुवा बिस्तारै उठ्नुहोस् बुवा अलि पर जाउँ पर आएपछि हाम्रो गाडी छ हजुरलाई गाडीमा हालेर लिएर जान्छौँ है हुन्छ बाबु ल बुवा ल अरू त केही केही गर्दैन बाबु यो दमको बिरामी छु यो म सबै हजुरलाई चेक गरेर सबै निको बनाइदिन्छु बुवा हजुर पुरै नगर्नुहोस् ल बाबु चाँडो मर्नु भएन है बाबु हुन्छ बुवा हुन्छ ल फेरि बर्बाद पारेर ल बाबु उपचार भयो
सबैसित बाँच्ने भए टन्नै धन्य हो बाबु संस्थाले यो युथ फर नेसन सहयात्राको लागि युवा भन्ने संस्था हो ए यो युथ फर नेसन भन्ने हो हो बाबु युथ फर नेसन ल बाबु ल धन्य हो तिमीहरुको धन्य हो बाबु हुन्छ भला जाउ ल जाउ जय हो बाबु जय हो यो प्रस्तुति हजुरलाई कस्तो लाग्यो एकचोटि अलि जोडले ताली बजाएर त्यो अभिनय गर्ने हाम्रा डाक्टरहरू जो डाक्टर बनेर आउनुभएको अनि उहाँहरूलाई धेरै धन्यवाद साँच्चै सुन्दर प्रस्तुति सुन्दर अभिनय गर्नुभयो हामीलाई प्रेरणा दिनुभयो ऊर्जा दिनुभयो अब हाम्रो आर्थिकको बेला पनि आजको लागि हुन लागेको छ केही महत्त्वपूर्ण सूचना केही महत्त्वपूर्ण जानकारी छ भने सचिवालयबाट जानकारी गराउनु होला अरू हाम्रा केही विशिष्ट व्यक्तित्वहरूको केही बाणीहरू उद्बोधनहरू हाम्रो यहाँ बिचबिचमा रहिरहनेछ हिजो हाम्रो निखिल उप्रेती जो आध्यात्मिक नायक हुनुहुन्छ उहाँसँग केही समय कुराकानी भयो हाम्रो पेरिस हुनुहुन्छ फ्रान्सको आइतबार आउँदै हुनुहुन्छ अनि गुरु म त नेपाल आउने बित्तिकै आइहाल्छु मलाई त त्यहाँ कहिले आउनु भएको छ भनेर भन्नु धेरै व्यक्तिहरू आउने तयारीमा हुनुहुन्छ धेरै धेरै व्यक्तिहरू आउनुहुन्छ हजुरहरूले पनि अरूलाई पनि खबर गर्नुहोला र प्रत्यक्ष रूपमा उपस्थित भएर सबैले एक थोकी सुकी सय थोकी नदी होइन त सबैले सहयोग गरेर मात्रै यो यज्ञ पनि सम्पन्न हुन्छ यज्ञ हामीले एकदमै कम खर्चमा यज्ञ गर्ने तयारी गर्दैछौँ यद्यपि यहाँ आउने हरेकलाई हामीले भोजन गराउनुपर्छ यद्यपि यहाँ आउने हरेकलाई हामीले केही व्यवस्था गर्नुपर्छ यदि यहाँहरूले यदि कसैले घरबाट केही अन्नहरू ल्याइदिएर सब्जीहरू ल्याइदिनु भयो भने यो पकाउनलाई पनि सजिलो हुन्छ त्यो पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ नभए फेरि यिनै दान दिएका सहयोग गरेको व्यक्तिहरूकोबाट पैसाबाट फेरि किन्नुपर्छ सकेसम्म त्यो दान दिएका व्यक्तिहरूको त्यो पैसा सिधा गरिबहरूको सेवामा लागोस् रोगीहरूको उपकारमा लागोस् भन्ने चाहना छ हामी सबैको त्यसैले हामी सबै मिलेर यो अनुष्ठानलाई दिव्य भव्य र सभ्य रूपमा सफल बनाऊ म हजुरहरूसँग यो नम्र निवेदन गर्दछु हाम्रा डाक्टर मनिष हाम्रा धेरै इन्जिनियर साथीहरू डाक्टर हाम्रा आइटीका रूपेशजी यहाँहरू एकदमै पेपरलेस गभर्नेन्स यदि भ्रष्टाचारबाट मुक्ति दिने हो देशलाई राष्ट्रलाई भने सबै कुरा डिजिटल गर्न सकिन्छ पेपरलेस गर्न सकिन्छ त्यस्तो प्रविधि जान्ने सबै गर्न सकिने सबैतिर प्रयोग भइसकेको छ विदेशमा हामीले यहाँ गर्न किन सक्दैनौँ आँट गर्नुपर्छ र यस्ता होनहार युवाहरू छन् यहाँ एकदम ऊर्जाले भरिएका ज्ञान र विज्ञानको चेतनाले भरिएका युवाहरू छन् उनीहरूको सदुपयोग भयो भने यो राष्ट्रले काँचोले फेर्छ हामीले यो देश बनाएरै छाड्नुपर्छ अब एउटा विज्ञ यो कार्यक्रमले एउटा पहिलो चरणको विज्ञ सम्मेलनको काम गरेको छ र हामीले अर्को चरणमा एउटा अलग अलग विधाका गहन अध्ययन गरेका विज्ञहरूको यस्तै विज्ञहरूको टिमलाई देशको वर्तमान अवस्था हामीसँग उपलब्ध स्रोत र साधन र कुन विधिबाट जाँदा हामी राष्ट्रलाई कुन गतिमा कति समयभित्रमा कति अवधिभित्रमा पुर्याउन सक्छौँ त्यसको एउटा लिखित डकुमेन्ट लिखित दस्तावेज बनाएर एउटा बृहत गोष्ठी काठमाडौँमै सम्भवतः पशुपति विकास कोष र पर्यटन बोर्डको साथमा युथ फर नेसन कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान र च्याम्बर अफ कमर्स यी सबै मिलेर एउटा भव्य कार्यक्रम जो राष्ट्र निर्माणका लागि नेपाल सरकारको यो राष्ट्रिय योजना आयोग छ त्यसले धेरै वर्षदेखि नेपालको बारेमा अध्ययन गरेर अनुसन्धान गरेर देशको स्थिति अनुसार विकासका योजनाहरू बनाउने गर्दछ हामीले एउटा नेपालको विकासको एउटा वास्तविक एउटा एकदम वर्तमान यो वस्तुस्थितिमा आधारित एकदम वास्तविक गुरु योजना बनाउन चाहन्छौँ राष्ट्र निर्माणको गुरु योजना यो विधामा हामी यसरी यो प्रविधिलाई प्रयोग गरेर यसरी यति समयमा राष्ट्रलाई यो अवस्थामा पुर्याउन सक्छौँ त्यस्तो लिखित के अरे कपोल कल्पित भ्रमित कुराहरू होइन विज्ञहरूबाटै अध्ययन गरेर नेपालको स्रोत साधन उपलब्ध स्रोत साधनको आधारमा राष्ट्र निर्माणको एउटा गुरुयोजना बनाएर त्यसलाई हामीले वेबसाइटबाट र सामाजिक सञ्जालका विविध माध्यमबाट यसलाई जनजनमा लिएर गएर
आउने आगामी चुनावहरू भन्दा पनि पहिले नै जनतामा जनजनमा पुर्याएर त्यही विचारमै राष्ट्र बनाउने गरी हामी एउटा बृहत योजनासित अगाडि आउनेछौँ। हजुरहरू यति महान कार्यमा यस्तो देशको लागि अहिलेसम्मको यो सङ्कट मोचन यो कार्यक्रम यो यज्ञ सङ्कट मोचन यज्ञ हो। यहाँ धेरै पटक सङ्कट मोचन गर्ने भनेर अनुष्ठानहरू पनि भए तर विज्ञहरूबाट वास्तविक डकुमेन्ट तयार गरेर गुरुयोजना बनाएर कसम खाएर राष्ट्र सेवामा समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता हुन सकेको थिएन तर त्यो पनि गरेर हामीले बृहत् कार्यक्रम गर्नु छ। यो भव्य दिव्य र सभ्य अनुष्ठानको अब आरतीको बेला भएको छ। हामीले अब आरती गर्दैछौँ र आरतीपछि यहाँहरूले प्रसाद आदि ग्रहण गरेर मात्रै जानुहोला। साँझमा हिजो भजन कीर्तन कार्यक्रम गर्ने भनेर कलाकारहरू आएर भजनहरू गर्नुभयो अनि आज बिहान चाहिँ कोही पनि के अरे हिजो राति चाहिँ कोही पनि आउनु भएन। अब यदि हाम्रा 5-7 कलाकारहरू मात्रै बस्ने अनि हजुरहरू कोही पनि नआउने हो भने त राति आउनु परेन। हजुरहरू साँच्चै साँझ आउने हो भने राति आउनुहुन्छ यदि भने फेरि हामी पनि आउन तयार छौँ। म पनि सबैजना आउनुभयो भने मलाई बोलाउनुहोस् है, साँझमा पनि सत्सङ प्रवचन गर्ने भयो म पनि आउँछु भनेर कलाकारहरूलाई भने उहाँहरूले फोन गर्नुभयो एकैछिनपछि 3 भजन गाएर भ्याइसक्यो एकजना पनि छैनन् भन्नुभयो। त्यो रातिमा गरिएन। अब आज राति त्यस्तो हजुरहरू आउने नै कार्यक्रम बन्यो र यहाँहरू उपस्थित हुनुहुन्छ भने हामी सबै यहाँहरूको सेवामा यहाँहरूको साथमा हामी तयार छौँ। बिहानमा योग कार्यक्रम भयो नि होइन आज के भयो? बिहान योगको कार्यक्रम भयो भयो गुरु आउनुभएको थियो। हाम्रो पतञ्जली योगपीठबाट आदरणीय अन्तर्राष्ट्रिय स्तरका गुरु ललित शङ्कर योगीजी आउने कुरा थियो र मैले बिहान 6 बजेबाट यहाँ हाम्रा साथीहरू आउनुहुन्छ भनेर साथीहरूलाई खबर पनि गरेको थिएँ र बिहान आउनुभयो कि भएन आउनु भएन कि अब हाम्रा यहाँ बिहान भएका हाम्रा साथीहरूलाई जानकारी होला। हाम्रो अर्जुन दाईलाई मैले दर्शन गरेँ, एउटा यस्तो युवा, एकचोटि ताली बजाइदिनुहोस् त, उहाँलाई सबैले चिन्नुहुन्छ प्राय। हाइट 6 फुटभन्दा धेरै छ, ब्रह्मचर्यको बल छ। विगत 18-19 वर्षदेखि गौरी मासिक पत्रिका सम्पादन गरेर यति ठुलो आध्यात्मिक सेवा गर्नुभएको छ। मान्छे हामीले यहाँका हाम्रा यहाँ यो देशका सम्पत्तिहरूलाई चिनेकै छैन। नेपालका सबै आध्यात्मिक विभूतिहरू, सन्तहरू, विद्वानहरू, महापुरुषहरूका वाणीहरू मासिक रूपमा पत्रिका बनाएर 19 वर्षदेखि अनवरत चलाउनु कुनै साधारण तपस्या होइन। यही पशुपति क्षेत्रमा निरन्तर बस्नुभएको छ। यो अनुष्ठानमा उहाँको भित्रदेखि साथ छ। उहाँले धेरै आफ्ना सञ्जालहरूबाट प्रचार प्रसार गर्नुभएको छ। हजुरहरूले पनि पक्कै पनि अनेक प्रकारका सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, हजुरहरूले पनि अनेक प्रकारले साथ सहयोग गर्न सक्नुहुन्छ, व्यक्तिहरूलाई जोड्न सक्नुहुन्छ यस्तो पवित्र अनुष्ठानमा। हाम्रो अर्जुन दाजीलाई धेरै धेरै धन्यवाद। उहाँ यो अभियानमा एउटा योद्धा बनेर एउटा सहयात्री बनेर साथमा हुनुहुन्छ। हाम्रा यहाँ अनेक आमा समूहका दिदीबहिनीहरूले, संस्थाका आदरणीय व्यक्तिहरूले निरन्तर सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद, सबैलाई आभार। र अब हामी आरती गर्दैछौँ। हरि ओम चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद वायु सप्राण समुखाद अग्नि रजायत ओम जय शिव शंकर शंभु जय गिरिजाधीश जय जय गिरिजाधीश जय जय करुणासागर जय जय करुणासागर पशुपति जगदीश हर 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 महादेव ओम जय शिव शंकर शंभु जय गिरिजाधीश जय जय गिरिजाधीश जय जय करुणासागर जय जय करुणासागर पशुपति जगदीश ओम हर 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 महादेव गिरि कैलास निवास सहचारी मुंडमाला छगला मुंडमाला छग
शिरमा चंद्रकला कल कल बाछिन हरदम कल कल बाछिन हरदम गंगा पुण्य जला ओम हर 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 पाहन वृषभ मनोहर पाहन वृषभ मनोहर शंखाच्छिन गिरिजा ओम हर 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 महादेव ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै शिव प्रभु का रूप सबै स्थिति लय प्रभु शुभ लीला प्रभु कई ओम हर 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 महादेव सुर नर मुनि सब प्रभु कई निसि दिन ध्यान करी शिव निसि दिन ध्यान करी परमानंद मगन भई परमानंद गमन भई जानछत्पादरी ओ हर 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 महादेव त्वमेव त्वमेव बन्धु
सखा तुमेव द्रविड तुमेव सर्व मम देव देव देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो प्रसीद विश्वेश्वरी पाही विश्वम त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य जलेन शीतलीकरणम् मंत्रपुष्पांजलिम् हरि ओम मा जगे न जगमय दंत देवास्तानि धर्मा।